नमस्ते सबैजनालाई तपाईलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। मैले चाहिँ सुरुबाट कम्प्युटर सिक्न चाहनेहरू एकदमै बिगिनरहरूको लागि भनेर कम्प्युटर बेसिक सिरिज सुरु गरेको थिएँ। यो लेक्चर चाहिँ त्यो सिरिजको तेस्रो लेक्चर हो र हामी चाहिँ पढ्ने छौं कम्प्युटर हिस्ट्रीलाई कन्टिन्यू गर्ने छौं यो लेक्चरमा, जसमा मेकानिकल एरा, इलेक्ट्रोमेकानिकल एरा र इलेक्ट्रोनिक एरा हुन्छ भनेको थिएँ। र यो भन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले मेकानिकल एराको बारेमा पढिसक्यौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने यता कतै लिंक छ होला, तल डिस्क्रिप्सनमा पनि लिंक छ होला प्लेलिस्टको, त्यहाँ गएर फलो गर्नु होला। र हामी इलेक्ट्रोमेकानिकल कम्प्युटर पढ्नु भन्दा पहिला चाहिँ यो लेक्चरमा भ्याक्युम ट्युब टेक्नोलोजीको बारेमा केही कुरा जान्ने छौं। भ्याक्युम ट्युब टेक्नोलोजीलाई चाहिँ जोन एम्ब्रोज फ्लेमिङले बनाएका थिए। यसलाई चाहिँ इलेक्ट्रोन ट्युब भनेर पनि चिनिन्छ। यो चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरहरुमा पनि युज हुन्थ्यो र इलेक्ट्रोमेकानिकल कम्प्युटरले पनि यसको युज गर्थे। यसले काम कसरी गर्थ्यो भने जसरी बल्ब जस्तै देखिन्थ्यो देख्नमा चाहिँ हाम्रो पुरानो बल्ब जस्तो। यसको दुईटा पार्ट हुन्थ्यो, क्याथोड एनोड भनेर। क्याथोडलाई चाहिँ नेगेटिभ पार्ट भन्छ, यहाँदेखि इलेक्ट्रोनहरु फ्लो हुन्छ र करेन्ट पास हुन्छ एनोडतिर। यसरी करेन्टको फ्लोलाई कन्ट्रोल गर्ने काम गर्थ्यो भ्याक्युम ट्युबले। यसले चाहिँ करेन्टको फ्लोलाई कन्ट्रोल गरेर स्विचहरुलाई अन अफ गर्ने काम गर्थ्यो। तर स्विच त हाम्रो पहिला पनि थियो मेकानिकल डिभाइसेसहरुमा, जो हामीले मेकानिकल एरामा पढाएको थियौं। तब चाहिँ हामी के गर्थ्यौं भने मान्छेले आफैले स्विचलाई अन अफ गर्नु पर्थ्यो या कुनै मेकानिकल डिभाइसको मद्दतबाट चाहिँ अन अफ गर्ने काम गरिन्थ्यो। यसमा चाहिँ यसले डाइरेक्टली अटोमेटिकली यो काम गरिदिन्थ्यो। अब चाहिँ यसले कसरी काम गर्थ्यो भन्ने कुरा थाहा पाएपछि यसलाई कहाँ युज गरिन्थ्यो भने यसलाई क्याल्कुलेटरहरुमा त युज गरिने नै भयो त्यतिखेरको, अनि टेलिभिजनमा, टेलिफोनमा, रेडियोमा, भोइस रिकर्डरहरुमा, अनि रेडार सिस्टममा, यसमा पनि भ्याक्युम ट्युब्सको धेरै नै युज गरिन्थ्यो। भ्याक्युम ट्युब टेक्नोलोजीमा आधारित रहेर टिभी अथवा मोनिटरहरु पनि हुन्थे। यस्तो एलईडी या एलसीडी मोनिटर त मजाले देख्नु भएको छ होला। तर पहिला यस्तो सीआरटी मोनिटर पनि हुन्थ्यो, आजकल पनि कतै युज हुन्छ। यो यस्तो बक्स टाइपको अलि ठुलो हुन्थ्यो। यसलाई चाहिँ क्याथोड रे ट्युब भनिन्छ। यसमा चाहिँ क्याथोडको रेहरु पास हुन्थ्यो स्क्रिनमा अनि इल्युमिनेट गरेर हामीलाई चित्र देखिन्थ्यो। यो पनि भ्याक्युम ट्युब टेक्नोलोजीमै बेस्ड छ। अब भ्याक्युम ट्युबको बारेमा जानेपछि चाहिँ हामी इलेक्ट्रोमेकानिकल कम्प्युटर्सको बारेमा पढ्ने छौं। इलेक्ट्रोमेकानिकल एरा, इलेक्ट्रोमेकानिकल एरामा पढ्ने डिभाइसेसहरुले चाहिँ दुईटै यानी कि इलेक्ट्रिसिटी र मेकानिकल दुईटै पार्ट्सहरुलाई युज गर्छन्। इलेक्ट्रोनिक र मेकानिकल भन्यो भने इलेक्ट्रोनिक पार्टहरुले चाहिँ इलेक्ट्रिसिटीको मद्दतबाट काम गर्थे, जस्तै भ्याक्युम ट्युब पढ्यौं हामीले एक भन्दा अगाडि। त्यसैले मेकानिकल पार्ट भने चाहिँ अरु जो स्विचेस, रिलेहरु, क्लचहरु, केही घुमाउनु पर्ने रोटेटिङ शाफ्टहरु, यस्तो कुरा चाहिँ अहिलेसम्म पनि युज हुन्थ्यो। यिनीहरुलाई चाहिँ त्यही भएर इलेक्ट्रोमेकानिकल एरामा राखिएको छ। इलेक्ट्रोमेकानिकल एरामा चाहिँ दुईटा मेन कम्प्युटरको बारेमा पढ्ने छौं। पहिलोलाई मार्क 1 भन्ने छौं। मार्क 1 लाई चाहिँ एएससीसी भनेर पनि चिनिन्छ, अटोमेटिक सिक्वेन्स कन्ट्रोल क्याल्कुलेटर भनेर। यसको डिजाइन चाहिँ हवार्ड आइकलले 1937 मा प्रेजेन्ट गरेका थिए र यसको साइज एकदमै ठूलो थियो रे। मैले सुनेको यसको साइज चाहिँ 51 फिट लङ हुन्थ्यो रे, लम्बाइमा 51 फिट, 8 फिट हाइट, उचाइमा 8 फिट उच्चो अनि 2 फिट चौडा, यानी कि धेरै नै ठूलो, लगभग घर भने नै हुन्छ। आजकल थियरीमा त घर नै भनिहाल्छ। त एकजना मान्छेले यत्रो घर जत्रो कम्प्युटर बनायो होला त भन्ने कुरामा चाहिँ बिलिभ लाग्दैन। त्यही भएर हवार्ड आइकलले चाहिँ आइबीएम कम्पनीसँग मिलेर यो कम्प्युटरलाई बनाथे। तर डिजाइन उनको हुनाले चाहिँ नाम चाहिँ हवार्ड आइकलले बनाएको भनिन्छ। यसमा चाहिँ समथिङ 18000 भ्याक्युम ट्युबहरु थिए। मार्क 1 लाई चाहिँ फर्स्ट इलेक्ट्रोमेकानिकल जनरल पर्पज कम्प्युटर भनेर चिनिन्छ। यसलाई चाहिँ पार्शियली प्रोग्रामिङ पनि गर्न सकिन्थ्यो र यसले यो पहिलो डिभाइस थियो जसले अर्थमेटिक लजिकल अपरेसनहरुलाई सल्भ गर्न सक्थ्यो। यसलाई चलाउँदाखेरि चाहिँ 5 हर्स पावरको मोटर पनि युज भएको थियो, 5 एचपी मोटर, अनि भ्याले मेकानिकल र इलेक्ट्रिसिटीको पनि युज गरिन्थ्यो। मार्क 1 लाई चाहिँ 1944 तिर बनाएका थिए। अब मार्क 1 को बारेमा केही कुरा जानेपछि हामी सेकेन्ड इलेक्ट्रोमेकानिकल डिभाइस एबीसी को बारेमा पढ्ने छौं। एटनासॉफ बेरी कम्प्युटर। एबीसी को डिजाइन चाहिँ जोन भिन्सेन्ट एटनासॉफ्ट र किलफोर्ड बेरी भनेर थिए। उनले चाहिँ 1937 मा प्रपोज गरेका थिए र यसलाई चाहिँ लगभग 1939 र 42 को बीचमा बनाइएको थियो। तर मार्क 1 भन्दा पहिला बनाएर पनि त्यसलाई पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर किन भनिन्छ भने एबीसी लाई रिलिज गर्दाखेरि चाहिँ यिनले धेरै पछि रिलिज गरेका थिए। यसले चाहिँ लिनियर इक्वेसनहरुलाई सल्भ गर्नलाई बनाएको थियो। स्पेशली यसलाई प्रोग्रामिङ गर्न चाहिँ सकिन्दैन। के हो त लिनियर इक्वेसन भने? लिनियर इक्वेसन भनेको जनरली म्याथमा जे कुरालाई हामी ax + b = 0 को रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ यसलाई लिनियर इक्वेसन भनिन्छ। एबीसी ले चाहिँ 29 भेरिएबल सम्मको लिनियर इक्वेसनलाई सल्भ गर्न सक्थ्यो। त्यो भनेको चाहिँ लगभग a1 x1 प्लस डट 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 गरेर यहाँ चाहिँ a29 x29 प्लस
b = 0 लेख्यो भने होला यस्तो इक्वेसनलाई सल्भ गर्न सक्थ्यो। यति नै थियो इलेक्ट्रोमेकानिकल एरामा रहेका दुईटा डिभाइसको बारेमा। डिभाइस त धेरै नै थिए तर मेन इम्पोर्टेन्ट डिभाइस चाहिँ यो दुईटा थिए। अब चाहिँ हामी यसपछि इलेक्ट्रोनिक एराको बारेमा पढ्नेछौँ। इलेक्ट्रोनिक एराका कम्प्युटरहरू चाहिँ 1940 पछि बनाएको थिए। 1940 डेट याद छ होला। 1939 देखि पछि चाहिँ सेकेन्ड वर्ल्ड वार सुरु भएको थियो। त वर्ल्ड वारको बीचतिर बनाएको थिए इलेक्ट्रोनिक कम्प्युटरहरू र इलेक्ट्रोनिक कम्प्युटरहरूले चाहिँ जो इलेक्ट्रोमेकानिकल रिलेहरू थिए तिनीहरूलाई फुल्ली रिप्लेस गराएको थिए इलेक्ट्रोनिक पार्टहरूले। त्यसमा भएको इलेक्ट्रोनिक पार्टहरूले चाहिँ के गर्थे भने इलेक्ट्रोनिक सर्किटमा बेस्ड रहेर काम गर्थे। त्यही भएर यिनीहरूलाई रियल कम्प्युटर पनि भनिन्छ इलेक्ट्रोनिक एरामा भएको कम्प्युटरलाई। किनकि हामीले लेक्चर 1 मा पढाएको थियौँ कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस भनेर डेफिनेसनमा। त इलेक्ट्रोनिक भन्ने वर्ड आयो कि कम्प्युटरहरू इलेक्ट्रोनिक यही एराबाट भयो। त्यही भएर यिनीहरूलाई रियल कम्प्युटरहरू पनि भनिन्छ। इलेक्ट्रोनिक एरामा सबैभन्दा पहिलो बनेको कम्प्युटरलाई चाहिँ ENIAC भनिन्छ। ENIAC लाई चाहिँ जन मक्ली र जेपी इकर्टले डिजाइन गरेका थिए। 1945 मा बनाएको थिए र 1946 तिर रिलिज गरेका थिए। यसको फुल फर्म चाहिँ इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्याल्कुलेटर भनेर हुन्छ। यसले चाहिँ फर्स्ट जनरल पर्पज इलेक्ट्रोनिक कम्प्युटर भनिन्छ। तर यो चाहिँ एउटा डेसिमल बेस्ड कम्प्युटर थियो, यानी कि डेसिमल नम्बरहरूमा आधारित रहेर काम गर्थ्यो र यसको साइज त एकदमै ठुलो थियो। साइज कत्रो थियो भने जो मार्क भन्थ्यो त्योभन्दा पनि ठुलो, यानी कि 100 फिट थियो लेन्थमा। 100 फिट लम्बाइ भने धेरै नै हुन्छ। 8 फिट उचाइमा र 3 फिट चौडा। त 100 फिट भने धेरै नै हुन्छ, घरभन्दा पनि ठुलो हुन जान्छ। अब यो कम्प्युटरले चाहिँ पावर पनि एकदमै धेरै लिन्थ्यो। कति लिन्थ्यो भने 150 किलोवाट। कति हो त 150 किलोवाट भने? यसलाई वाटमा कन्भर्ट गर्नु छ भने 1000 ले मल्टिप्लाई गर्ने, त्यो त ठिक छ। तर यसलाई बुझ्ने भने 150 किलोवाट भने नर्मल नेपाली फ्यामिलीले युज गर्ने भने 50 घरको लागि बिजुली हुन्छ नर्मली। त यति धेरै बिजुली पनि यसले खपत गर्थ्यो। यसले चाहिँ पन्च्ड कार्डहरूलाई इनपुट र आउटपुटको रूपमा युज गर्थ्यो। यदि तपाईँलाई पन्च्ड कार्ड भने के हो भन्ने कुरा थाहा छैन भने एकछिन योभन्दा अगाडिको लेक्चर हेर्नु होला। र अरू चाहिँ यसमा रजिस्टर, क्यापासिटर, डायोड अनि भ्याक्युम ट्युबहरू युज हुन्थे। र यति सबै कुराले 150 किलोवाट एनर्जीलाई युज गर्दाखेरि चाहिँ धेरै हिट प्रोड्युस हुन्थ्यो। र हिटको नजिक जनरली इन्सेकहरू आउँछन्, कहिले विचार गर्नु भएको छ होला। र यो मसिनमा पनि इन्सेकहरू भित्र पाइपमा मसिनमा गइदिने हुन्थ्यो र इन्सेकहरू गएर अपरेसनमा इरर आउँथ्यो। र अब एउटा रमाइलो फ्याक्ट के छ भने अहिलेसम्म पनि कम्प्युटरको इररलाई बग्स भनेर चिनिन्छ। र बग भनेर खासमा इन्सेक्टलाई भनिन्छ। पहिला इन्सेक्टबाट नै इररहरू आउने हुनाले अहिलेसम्म पनि कम्प्युटरको इररलाई बगहरू भनिन्छ, प्रोग्रामिङमा पनि नर्मली पनि। इलेक्ट्रोनिक एराको दोस्रो कम्प्युटर रहेको छ EDVAC भनेर। इलेक्ट्रोनिक डिस्क्रिट भर्सटाइल अटोमेटिक कम्प्युटर भन्छ। यसलाई पनि डिजाइन गरेका थिए जन मक्ली र जेपी इकर्टले नै 1950 तिर। यो चाहिँ अनलाइक ENIAC यसले डेसिमल नम्बर सिस्टमलाई युज गर्थ्यो। ENIACले यसले चाहिँ बाइनरी नम्बर सिस्टमलाई इम्प्लिमेन्ट गराएको थियो। बाइनरी नम्बर सिस्टम युज गर्ने हुनाले चाहिँ यसलाई बाइनरी सिरियल कम्प्युटर भनेर पनि चिनिन्छ। यसले चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजनलाई प्रोग्राम्ड वेबाट अटोमेटिकली सल्भ गरिदिन्थ्यो। यसमा चाहिँ म्याग्नेटिक ड्रम मेमोरीको पनि युज गरिएको थियो, जसले गर्दाखेरि चाहिँ यो एकदमै फास्टर थियो। यसको डेभलपमेन्ट कस्ट चाहिँ धेरै थियो। यसलाई चाहिँ डेभलपमेन्ट गर्दाखेरि $5 लाख खर्च भएको थियो त्यति बेलाको। र यसको पावर कन्जम्सन चाहिँ ENIAC भन्दा बेटर थियो, पर्फर्मेन्स पनि बेटर थियो। यसले 56 किलोवाटमै इजिली काम गर्न सक्थ्यो। EDVAC को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भने यसमा जन मक्ली र जेपी इकर्टले चाहिँ स्टोर्ड प्रोग्रामको कन्सेप्टलाई डिजाइन गरेको थियो। त्यो भनेको चाहिँ प्रोग्रामलाई स्टोर गरेर मेमोरीमा राख्न सक्यो भने प्रोसेसिङ फास्ट हुन्छ भन्ने कुरा डिजाइन गरेका थिए। तर योभन्दा पहिला चाहिँ एउटा अर्को डिभाइस थियो, त्यसले नै स्टोर्ड प्रोग्रामको कम्प्युटर बनाएको थियो, EDSAC भनेर। यसलाई चाहिँ इलेक्ट्रोनिक डिले स्टोरेज अटोमेटिक कम्प्युटर भन्छ। अब इलेक्ट्रोनिक एरामा चाहिँ 3rd नम्बरमा यसलाई पढ्नेछौँ। यसलाई चाहिँ मौरी वाइक्स भन्ने एकजना मान्छे थियो है, इङ्ल्यान्डको। उनले चाहिँ इङ्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटीमा काम गर्ने टिमसँग मिलेर EDSAC बनाएको थियो। यो पनि एउटा बाइनरी बेस्ड डिभाइस नै थियो। यसलाई 1947 देखि 49 को बिचमा बनाएको थियो। यसले चाहिँ जो अर्थमेटिक एन्ड लजिकल काम हो त्यसलाई विथआउट ह्युमन इन्टरभेन्सन गरिदिन्थ्यो। त्यो भने चाहिँ मान्छेले कुनै काम गर्नु पर्थेन, जस्ट डेटा र इन्स्ट्रक्सन दिने भने यसले चाहिँ अर्थमेटिक्सलाई सल्भ गरिदिन्थ्यो विदिन मिली सेकेन्ड्स। एकदमै फास्ट थियो र यसको पावर कन्जम्सन पनि एकदमै कम थियो। 11 किलोवाटमा यसले काम गर्न सक्थ्यो मजाले। यसले चाहिँ पहिलोचोटि स्टोर्ड प्रोग्राम कन्सेप्टलाई इम्प्लिमेन्ट गराएको थियो। र खासमा चाहिँ यता EDVAC अमेरिकामा बनिरहेको थियो र उता EDSAC इङ्ल्यान्डमा, दुईटैको कम्पिटिसन चाहिँ चलिरहेको थियो। यसपछि चाहिँ इलेक्ट्रोनिक एराको 4th डिभाइस छ UNIVAC भनेर। UNIVAC पनि भन्छ, UNIVAC। कतै कतै फर्स्ट भनेर पनि लेखिन्छ।
यसलाई युनिभर्सल कम्प्युटर भनेर चिनिन्छ। युनिभर्सल अलिकति युनिभर्सल भन्यो भने चाहिँ सबैको लागि बनाएको भन्ने बुझिन्छ। त्यही भएर यसलाई फर्स्ट जनरल पर्पज डिजिटल कम्प्युटर भनिन्छ र यही नै हो पहिलो कमर्सियल कम्प्युटर भने यसलाई बनाएर बेच्ने पनि गरिएको थियो। यो पनि एउटा डिजिटल कम्प्युटर थियो, बाइनरीमै आधारित थियो। यसले चाहिँ म्याग्नेटिक टेप मेमोरीहरूलाई युज गर्थ्यो र पहिलोचोटि बफर मेमोरीको कन्सेप्टलाई चाहिँ युनिभेकले नै इम्प्लिमेन्ट गरेको थियो। यसले चाहिँ टाइपराइटरबाट प्रिन्टेड आउटपुटलाई दिन सक्थ्यो र युनिभ्याकको चाहिँ एउटा फ्यामिली नै छ सुपर कम्प्युटरहरूको। यसपछि चाहिँ यसको नामबाट धेरै सुपर कम्प्युटरहरू बनेका थिए। आई होप तपाईँले भिडियो यहाँसम्म हेर्नुभयो भने यो लेक्चरमा चाहिँ इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक एराको बारेमा जान्नुभयो होला। योभन्दा अगाडिको लेक्चरमा चाहिँ हामीले मेकानिकल एराको बारेमा पढेको थियौँ, यानि कि यो दुईटै लेक्चर मिलाएर चाहिँ कम्प्युटरको हिस्ट्रीले हामीले कभर गऱ्यौँ। यसपछिको लेक्चरमा चाहिँ हामी कम्प्युटरको जो डिभिजन छ 5वटा जेनेरेसनमा, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेर एकदमै इन्ट्रेस्टिङ किसिमको डिभिजन छ, त्यसलाई हामी कभर गर्नेछौँ। र तपाईले चाहिँ यदि आजको भिडियोबाट कम्प्युटर हिस्ट्रीको बारेमा केही कुरा सिक्नुभयो भने यो भिडियोलाई लाइक गर्नु होला र आफ्नो साथीहरुको लागि भनेर यो भिडियोलाई शेयर गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै थियो। नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।